आज 26औं विश्व मूलवासी दिवस मनाइरहनु हुने, देश विदेशमा रहेर पनि भव्य र सभ्यताका साथ मनाइरहनु हुने, आफ्नो देशको निमित्त, अधिकारको निमित्त गरिरहनु हुने, फाँसी जान पनि गर्व गर्ने विश्वका जुदा मूलवासी वीर योद्धाहरूलाई आजको 26औं विश्व मूलवासी दिवसको उपलक्ष्यमा शुभकामना साथै जय मङ्गल भन्न चाहन्छु। जय मङ्गोल नेसनल अर्गनाइजेसनले लडेको राजनैतिक लडाइँ जितेको एउटा रहस्यमय लडाइँ हो। अस्तित्वको लडाइँ भनेको के हो? सर्वप्रथम त्यो बुझ्न हामीले आवश्यक छ। अस्तित्व भनेको चाहिँ, अस्तित्वको लडाइँ भनेको चाहिँ त्यो अन्तिम स्टेपको लडाइँ हो, जसलाई धर्मको लडाइँ पनि भनिन्छ। धर्मको लडाइँ भनेको एउटा धर्मको लडाइँ भनेको सत्यको लागि लडाइँ भन्ने बुझिन्छ र अधर्म अर्को लडाइँ चाहिँ अधर्मको हुन्छ। त मङ्गोल नेसनल अर्गनाइजेसनले लडेको जो राजनीतिक लडाइँ छ त्यो चाहिँ अस्तित्व प्राप्तिको निमित्त लडेको राजनीतिक लडाइँ। त मङ्गोल नेसनल अर्गनाइजेसनले अस्तित्व प्राप्त अथवा मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीतिक लडाइँ कहिले पुगिन्छ त भन्ने कुराहरू पनि आउँछ। र यसमा चाहिँ जस्तै लोकतन्त्र अर्थात् गणतन्त्र, यो चाहिँ त्यो अस्तित्व प्राप्तिको निमित्त पहिलो ढोका मात्रै हो। पहिलो ढोका मात्रै हो, अर्थात् पहिलो सिडीको पहिलो खुर्किलो हो। त्यसपछि भित्र जानुपर्छ। भित्र गइसकेपछि लोकतन्त्रको ढोका खोलिसकेपछि त्यो ढोकाबाट भित्र छिरिसकेपछि मात्रै हामीले 5वटा अधिकारका ढोकाहरू खोल्नुपर्ने हुन्छ। ती 5वटा ढोकाका अधिकारहरू मङ्गोल नेसनल अर्गनाइजेसनको झन्डामा तपाईँहरूले देख्नु सक्नुहुन्छ। तारा छ, 5वटा तारा छ। त्यो 5वटा कोड भएको ताराले के बताउँछ त भन्दाखेरि हामी 5वटा अधिकारबाट आफ्नै देशमा वञ्चित भएका छौँ, लुटिएका छौँ। त्यो 5वटा अधिकारहरू, राजनैतिक अधिकार, एउटा शैक्षिक अधिकार, एउटा धार्मिक अधिकार, एउटा सांस्कृतिक अधिकार, एउटा सामाजिक अधिकार, यो 5वटा अधिकार प्राप्त भइसकेपछि मात्रै अस्तित्व प्राप्त हुन्छ, अस्तित्वमा बाँच्न सकिन्छ। र यो 5वटा कुराहरू अर्थात् यी 5वटा अधिकारहरू नपाउन्जेलसम्म अस्तित्वविहीन भएर, मान्छेको रूपमा मान्छे नभएर मान्छेको रूपमा अधिकारविहीन पशु जस्तै भएर बाँच्नुपर्ने हुन्छ। यस कारणले यो अस्तित्वको लडाइँमा, अस्तित्वको निमित्त अधिकार माग्दाखेरि, यो 5वटा अधिकारहरू माग्दाखेरि कसैले साम्प्रदायिक भन्छन् भने त्यो गलत हो। यो साम्प्रदायिकता हुँदैन। आफ्नो अधिकारको लागि माग गर्दाखेरि, लड्दाखेरि साम्प्रदायिक हुँदैन। तर यो अधिकार माग्नेलाई, अधिकार खोज्नेलाई, जसले अधिकार खोजेका छन् अर्काको, ऊ चाहिँ
खासमा साम्प्रदायिक, जसले अधिकार खोजिरहेको छ, अर्काको अधिकार अर्थात् अर्काको अस्तित्व चाहिँ खोज्नु हुँदैन, मास्नु हुँदैन। तर आफ्नो अधिकार माग्दाखेरि, आफ्नो अधिकारको लागि लड्दाखेरि चाहिँ त्यसलाई साम्प्रदायिकता भनिँदैन। मङ्गोल नेसनल अर्गनाइजेसनले जुन पहिलो गेट त भर्खर खुलिँदैछ, पहिलो गेट भनेको मेन ढोका हो। त्यो मेन ढोका खोलिसकेपछि मात्रै भित्र 5 वटा ढोकाहरू छन्। त्यो 5 वटा ढोकाहरू हामीले जबसम्म खोल्न सक्दैनौँ तबसम्म अस्तित्वको लडाईँ पुरा हुँदैन। अस्तित्वको लडाईँ जारी नै रहन्छ। र जुन कुनै पनि शब्द, जस्तै हामीले इन्डिजिनस डे भनेर संसारले नै मान्यता दिएको, संसारमै इन्डिजिनस डे भनेर चाहिँ मनाइरहेका छन्। तर नेपालमा यहाँका शासकहरूले आदिवासी इन्डिजिनसको अर्थ र परिभाषालाई चाहिँ कसरी अर्थाइदिएको छ भन्दाखेरि आदिवासी दिवस भनेर चाहिँ उनीहरूले चाहिँ गलत किसिमले चाहिँ मनाउन लगाइरहेको छ। कुनै पनि शब्दको अर्थ हुन्छ, कुनै पनि शब्दले अर्थ बोकेकै हुन्छ, त्यो अर्थले असर बोकेको हुन्छ। जनजाति एउटा शब्द भयो, मूलवासी एउटा शब्द भयो, मङ्गोल एउटा शब्द भयो, आदि मूलवासी एउटा शब्द भयो। र यो शब्दको अर्थ छ। त्यो अर्थले चाहिँ के बोकेको हुन्छ भन्दा असर बोकेको हुन्छ। त्यो असर भनेको सकारात्मक असर पनि बोकेको हुन्छ, नकारात्मक असर पनि बोकेको हुन्छ। जस्तै जनजातिले के असर बोक्यो र कसको लागि चाहिँ सकारात्मक असर बोक्यो र कसको निमित्त चाहिँ नकारात्मक असर। यहाँका मूलवासी मङ्गोलहरूको निमित्त चाहिँ जनजाति भन्ने शब्दले चाहिँ के बोक्यो, के असर, नकारात्मक असर बोक्यो। त्यो जनजाति शब्दले चाहिँ यहाँका मूलवासी मङ्गोलहरूलाई, नेपालका मूलवासी मङ्गोलहरूलाई चाहिँ उत्थान होइन पतन गराउने नकारात्मक असर बोक्यो। मङ्गोल शब्द, जुन मङ्गोल शब्द छ त्यो त यहाँका मूलवासी मङ्गोलहरूको निमित्त चाहिँ उत्थानको र सकारात्मक असर बोकेको शब्द र अर्थ भयो। तर यहाँका हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरूको निमित्त चाहिँ फेरि त्यो मङ्गोल शब्दले चाहिँ नकारात्मक असर बोक्यो। यस कारणले हामीले बुझ्नु परेको कुरा चाहिँ के छ भन्दाखेरि अब संसारमा मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्टज्यूले जुन एउटा मूलवासी भन्ने शब्द खोजेर पत्ता लगाएर होइन र मङ्गोल भन्ने शब्द उहाँले सुरुवात गर्नुभयो। मङ्गोल भन्ने शब्द त बिर्सिसकेका थिए मङ्गोलहरूले, तर आवश्यक पनि थिएन। कसलाई आवश्यक थिएन भन्दाखेरि जो समृद्धशाली विकसित मङ्गोल मुलुकहरू छन् उनीहरूलाई आवश्यकता पनि परेन मङ्गोल भन्ने शब्द। मङ्गोलहरूको एकता हुनुपर्छ, मङ्गोलवाद पनि आवश्यक छ यो संसारमा भन्ने कुरा उनीहरूलाई आवश्यकता नै परेन। तर जुन मुलुक चाहिँ मङ्गोलहरूको थियो, नेपाल भए, भारत भए, यी देशका मूलवासी मङ्गोलहरूले चाहिँ आफ्नो अधिकार गुमाउनु परेको हुँदाखेरि, आफ्नो देश गुमाउनु पर्दाखेरि चाहिँ मङ्गोल शब्दको फेरि आवश्यकता पर्यो। र डाक्टर गोपाल मोजीले मङ्गोल शब्द चाहिँ उहाँले विस्फोटन गरिदिनु भयो, मङ्गोल शब्द विस्फोटन गरिदिनु भयो। र यस कारणले चाहिँ अहिले आदिवासी भन्ने शब्द र जनजाति भन्ने शब्द
आदिवासी शब्द चाहिँ कसले चाहिँ नवरण गरिदियो त भन्दाखेरि त्यस बेलाको तथाकथित एमालेको सम्मेलनले एमालेको विराटनगरको सम्मेलनमा होइन यहाँका मूलवासी मङ्गोलहरूलाई राज्य सत्ताबाट चाहिँ वञ्चित गराउनको लागि आफूहरू शासक हुनको लागि यहाँका मूलवासी मङ्गोलहरूलाई चाहिँ शासित बनाइराख्नुको लागि एउटा षड्यन्त्रको रूपमा एउटा शब्द जाल फ्याँकिदियो। फेरि जनजाति शब्द, त्यो जनजाति शब्द फेरि कहाँबाट नवरण गरियो त भन्दाखेरि गोरखपुर, इन्डियाको गोरखपुरबाट त्यो दरबारिया समर्थक मसाल र दरबारीहरू मिलेर एउटा सम्मेलन गर्यो। त्यो सम्मेलनबाट चाहिँ यहाँका मूलवासी मङ्गोलहरूलाई पतन गराउनको लागि, शासन सत्तामा पुग्न नदिनको लागि, दबाइराख्नुको लागि चाहिँ उनीहरूले जनजाति भन्ने एउटा शब्द मङ्गोलको ठाउँमा जनजाति शब्द ल्याइदियो। त मूलवासीको ठाउँमा चाहिँ आदिवासी ल्याइदियो उनीहरूले। त उनीहरूले चाहिँ हाम्रो हितको लागि सम्मान गरेर यहाँका मूलवासी मङ्गोलहरूको निमित्त सम्मान गरेर इज्जत गरेर उनीहरूले त्यो शब्द ल्याएको होइन। त्यो त अपहेलना गरेर नास्युन मास्युन भनेर त्यो शब्द जालको रूपमा त्यो शब्दले त्यसको अर्थ बोकेको हुन्छ। त्यो अर्थले चाहिँ असर के पुऱ्यायो भन्दा जनजाति र आदिवासी भन्ने शब्दले चाहिँ त्यहाँका मूलवासी मङ्गोलहरूलाई त उठ्नै नदिने, बिउजनै नदिने, पतन गराउने खालको चाहिँ बोक्यो। त्यो हतियारको रूपमा, षड्यन्त्र रूपमा त्यसरी आयो। र डाक्टर गोपाल गुरुङज्यूले जस्तै हामीलाई यहाँका मूलवासी मङ्गोलहरूलाई यहाँका शासक बाहुन क्षेत्रीहरूले सम्मान गर्ने, सत्कार गर्ने, इज्जत गर्ने भन्ने कुरो त हामीले नचिताउँदा नि हुन्छ। यो कुरोसम्म डाक्टर गोपाल गुरुङ जस्तो महान व्यक्ति जो राजनीतिज्ञ थिए, विद्वान थिए, पढे लेखेका थिए, त्यो उहाँले एउटा पुस्तक लेख्दा त के गर्यो त भन्दाखेरि यो जान्ने भयो, यो चाहिँ बाटो भएर निस्क्यो, त्यसलाई जेलभित्रै सड्याउनु पर्छ भनेर 3 वर्ष जेल हाल्नेहरूले 5 वर्षसम्म भूमिगत भएर बाँच्नु पर्ने गरी हेर्नेहरूले र उहाँ पत्रकार लेखक हुँदाखेरि त्यति दुःख पाउनुभयो। र पत्रकार हुँदाखेरि के दुःख पाउनुभयो भन्दाखेरि नेपालका पत्रकारहरूलाई सरकारले जाऊ मनाङ र मुस्ताङमा सर्वे गरेर आऊ भनेर पठाउँदाखेरि त्यो पत्रकारहरूको ग्रुपमा पत्रकार भएर वरिष्ठ पत्रकार हुनुहुन्छ डाक्टर गोपाल गुरुङ उहाँ पनि जानुभयो सधैँ त्यो बाहुन क्षेत्रीय पत्रकारहरूको हुलमा। त्यहाँ उहाँले देखेर त्यो बाहुन क्षेत्रीय पत्रकारहरूले खिचिटिउरी गरे, गुरुङजी त कसरी पत्रकार हुनुभयो, लाहुरे पो हुनुपर्ने त भनेर त्यसरी खिचिटिउरी गरे। गर्नेले हामीलाई इज्जत र सम्मान गरेर राम्रो नाम राखिदिन्छ भने त्यो राख्दैन। जस्तै कूटनीतिकहरूको भेलामा चाहिँ अन्तर्राष्ट्रिय स्तरको कूटनीतिज्ञहरूको भेलामा काठमाडौँमा त उहाँ पनि जानुभयो, पत्रकारको हैसियतले जानुभयो। त हाम्रा यो कुरोसम्म डाक्टर गोपाल गुरुङज्यू एउटा राम्रो सुट लगाएर जानुभयो त्यतिखेर। त उहाँको बटन चाहिँ पहेँलो रहेछ। त्यो पहेँलो बटन देखेर चाहिँ एकजना बाहुन पत्रकारले गुरुङजीको बटन त सुनको पो हो कि हो भनेर चाहिँ त्यसरी होइन गिजाउनेले, त्यसरी हेप्नेले चाहिँ हामी नेपालका मूलवासी मङ्गोलहरूलाई आदिवासी राम्रो शब्द दियो, जनजाति राम्रो शब्दले पुकार्यो, सम्मान गर्यो भनेर मिठो लागे पनि, गुलियो लागे पनि अन्तिममा गएर चाहिँ त्यो पोइजन हो। उनीहरूले विष चाहिँ दिएको हामीलाई, त्यो अमृत दिएको होइन, त्यो विष दिएको। तर यो कुरामा डाक्टर गोपाल गुरुङज्यूले चाहिँ यहाँका मूलवासी मङ्गोलहरूलाई मालिक बनाउनुको निमित्त, शासक बनाउनुको निमित्त उहाँले मूलवासी मङ्गोल शब्द यथार्थ शब्द
निकालेर खोजेर दिनुभयो। तर हाम्रो मान्छेहरू के भयो, टर्रो भयो। तर अन्तिममा कालान्तरमा गएर चाहिँ यो चितो र टर्रो शब्दले चाहिँ फेरि मालिक बनाउँदैछ यहाँको मुलवासी बङ्गलहरूलाई, शासक बनाउँदैछ। तर त्यो बुझ्न सकेनन्, बुझ्न चाहेनन्। अब समय छैन फेरि। अब किन समय छैन भन्दाखेरि अब यहाँका मूलवासी मङ्गोलहरूले चाहिँ बुझेर बुझ पचाउँछन् भने पनि, बुझ्न चाहँदैनन् भने पनि, बुझ्ने कोसिस गर्दैनन् भने पनि त्यसको सजाय आफैले भोग्नुपर्छ। यसको सजाय देशले पनि, आफ्नो देशले पनि भोग्छ, आफ्नो छोराछोरीले पनि भोग्छ, आफ्नो समाजले पनि भोग्छ। किन भोग्छ त भन्दाखेरि शासन सत्ता शक्ति त यहाँका मूलवासी मङ्गोलहरूको हातमा छैन, विदेशी बाहुन क्षेत्रीको हातमा छ शासन सत्ता त। यसकारण हाम्रो समाजलाई, हाम्रो देशलाई, हामीलाई, हाम्रो छोराछोरीलाई कुन लडाइँमा होम्याउने हो, कुन खाडलमा जाग्ने हो, त्यसको निर्णय गर्ने ठाउँमा बाहुन क्षेत्री छ। यसकारण अब यहाँका मूलवासी मङ्गोलहरूले आदिवासी जनजाति भन्नु भनेको चाहिँ तिनै बाहुन क्षेत्रीहरूको चाहिँ पिठ्ठु भएर होइन, उनीहरूले जे भने चाहिँ मान्ने, अर्थात् उनीहरूको हली गोठालाले मात्रै जनजाति आदिवासी स्वीकार्छ। र अब बुझ्नै पर्छ, अब हामीले बुझाउनु पर्छ, बुझाउँदै लैजानुपर्छ। बुझ्ने समय आयो। अब पनि बुझ्यौँ न भने चाहिँ अब त संसार साँगुरिएको छ, संसार साँगुरिएको छ। यस कारणले ठुला ठुला विश्वमा घट्ने घटनाहरू पनि, विश्वमा हुने परिवर्तनहरू पनि एकैछिनमा हामीले देख्न सक्छौँ, एकैछिनमा हामीले खोज्न सक्छौँ। त्यो अहिले विज्ञानको कुराहरू, प्रविधिका कुराहरू चाहिँ अगाडि आइसकेको छ। र यो विज्ञान र प्रकृतिको कुराहरू चाहिँ, विज्ञान र प्रकृतिको नियम चाहिँ अकाट्य सत्य हुन्छ। जस्तै बर्खामा पानी पर्छ, बर्खामा पानी पर्छ प्रकृतिको नियम हो। तर हामीले सधैँ पानी त पर्छ नि भनेर हामीले हाम्रो घरको छानाहरू बेलामै समयमै हामीले चाहिँ काटकुट गरेनौँ भने, बाढी पहिरो आउँछ बर्खामा, हामीले तटबन्धन गरेनौँ भने, पहिरो जाने ठाउँमा हामीले सुरक्षित रूपले त्यसलाई बाँधेर तटबन्धन गरेर सुरक्षित ठाउँमा हामी गएर चाहिँ बसाइ सरेर चाहिँ हामीले बस्यौँ न भने एक्सिडेन्ट हुन्छ, एक्सिडेन्ट हुन्छ। त्यो प्रकृतिको नियम। प्रकृतिको नियम के हो भन्दाखेरि आइरहेछ यो बर्खा आउँछ, हिउँद आउँछ, यो प्रकृतिको नियम हो। तर त्यो नियमभित्र चाहिँ हामीले होसियारी अपनायौँ भने, हामीले बुद्धि पुर्यायौँ भने, त्यस्तो गल्ती भयो भने चाहिँ एक छाक हुने कुरो, एकै छाक भइन्छ। यसकारण अब हामीले यहाँका मूलवासी मङ्गोलहरूलाई, नेपालको मूलवासी मङ्गोलहरूलाई अब आदिवासीको परिभाषाहरू, मङ्गोल र जनजातिको परिभाषाहरू, यो मङ्गोल राष्ट्रवादका दर्शनहरू चाहिँ हामीले पुर्याउन अल्छी गऱ्यौँ भने, पुर्याउन सक्यौँ न भने त्यो हामीलाई बिगाट आउँछ। हामी पनि त्यो सजाय, त्यसको सजायको भागीदार हामी पनि हुन्छौँ। किनकि हामीले अल्छी नगरेका थियौँ भने, किनकि हामीले अलिकति लोभ नगरेका थियौँ भने, किनकि हामीले अलिकति साहस नगरेका थियौँ भने, कमसेकम हाम्रो मान्छेहरू बिउजेरै थियो, कमसेकम हाम्रो मान्छेहरू जाग्ने थियो। यस कारणले अब चाहिँ हामीलाई समयले पर्खिँदैन, समयले अब पर्खिँदैन, बुझ्नेले बुझिहाल्छ। किन बुझ्नै कर लाग्छ, अब बुझ्नै कर लाग्छ। अब मङ्गोल नेसनल अर्गनाइजेसनमा पनि एकखालको भेल बाढी आउँछ, मङ्गोल नेसनल अर्गनाइजेसनलाई खोज्नेहरू आउँछन्, भेल बाढी जस्तै भएर आउँछ। र अब हामीले चाहिँ चिन्न सक्नुपर्छ, अब पर्खिन सक्नुपर्दछ, धैर्य गर्नु सक्नुपर्दछ। किनकि भेल बाढीसँगै हामी पनि बग्यौँ भने चाहिँ
मङ्गोलको अस्तित्व, हाम्रो समाज र यो मङ्गोल राष्ट्रवादको कुराहरू त हाम्रो अग्रजहरूले दिनुभएको योगदानहरू चाहिँ के हुन्छ भन्दाखेरि त्यो बर्बाद हुन सक्छ, खत्तम भएर जान सक्छ। यसकारण हामीले त्यो भेल रोक्नको लागि चाहिँ कन्टिन्यू भएको मिटिङहरूमा भाग लिनै पर्छ, कार्यक्रममा भाग लिनै पर्छ। त्यो कार्यक्रममा मङ्गोलको कार्यक्रममा जानु, मङ्गोलको मिटिङमा जानु, मङ्गोल नेसनल अर्गनाइजेसनको सेमिनार गोष्ठीमा जानु भनेको चाहिँ यो वैचारिक क्रान्ति लड्दैछौँ हामी। वैचारिक क्रान्ति लड्नुको लागि चाहिँ हतियार देखाउनुपर्छ। वैचारिक क्रान्तिको हतियार भनेको के हो भन्दाखेरि यो तर्क हो, यो बहस हो, यो छलफल हो। यसकारण बुद्धिको कुरा आयो, क्षमताको कुरा आयो, दक्षताको कुरा आयो। यसमा त खोजेर तर्कहरू, पोइन्टहरू निकालेर चाहिँ बहस गर्नुपर्ने हुन्छ। किनकि यो वैचारिक क्रान्तिको, यो अस्तित्वको लडाइँको हतियार भनेको नै त्यही हो। तर्क नै ठुलोको, बुद्धि नै ठुलोको, विवेक नै ठुलोको हो। यसमा मूर्खताको र हतियारको, घमण्डको कुरोहरू आउँदैन। यसकारण अब हामीले अब हेर्नुहोस्, विश्वको कुराहरूमा के भइरहेछ भन्दाखेरि विश्वमा उथलपुथल भइरहेछ। विश्वमा उथलपुथल हुँदाखेरि विज्ञानको कुरा गरेँ मैले अघि, प्रकृतिका कुरा गरेँ। त्यो विज्ञानको नियमहरू छन्। विज्ञानले त यति माइल छ पृथ्वी र सूर्यको, चन्द्रमाको दूरी पनि निकाल्न सक्छ विज्ञानले। त्यस कारणले अब के हुन्छ त्यो हामीले केही थाहा छैन। अब के हुन्छ हामीले केही थाहा छैन, किनभने अब के हुँदैछ होइन, संसारमा के हुँदैछ, अब के हुन लागेको छ त्यो हामीले थाहा हुँदैन। किनकि हामी विज्ञानभन्दा धेरै टाढा छौँ। तर प्रकृतिको नियम त हामीलाई थाहा छ। अपराध गर्नु हुँदैन, झुटो बोल्नु हुँदैन, ढाँट्नु हुँदैन, आफ्नो काम आफैले गर्नुपर्छ, आफ्नो अधिकार आफैले खोज्नुपर्छ, अरूले खोजिदिँदैन भन्ने यो नियम त हामीलाई थाहा छैन। तर जुन विज्ञानको नियम चाहिँ अब हामीलाई थाहा छैन। त्यो विज्ञानको नियम भनेको चाहिँ यति किलोमिटर यति पर्छ, यो यसको डिस्टेन्स यति हो, अब यस्तो हुन्छ, अब केही समयपछि यस्तो हुन्छ भन्ने कुरो चाहिँ विज्ञानलाई अध्ययन गरेर चाहिँ काम गर्ने गर्छन्। तर अब यसमा चाहिँ त्यो विज्ञानका नियमहरू, प्रकृतिका नियमहरू चाहिँ अब चाइनासँग 5000 वर्ष कला छ, टेक्नोलोजी छ, त्यतिखेर नै उनीहरूले सुरक्षित राखेर राख्न सफल भएको छ। उसले के आवश्यक पर्ने टेक्नोलोजीहरू निकाल्छ होइन, त्यो हामीलाई थाहा हुँदैन। र अर्को जो आर्यहरू छन्, गोराहरू, अमेरिका, इजरायल भए, यिनीहरूसँग 3000 वर्षको चाहिँ 3000 वर्षको कला छ, विज्ञान छ। उनीहरूले त्यति 3000 वर्षको चाहिँ उनीहरूले बचाउनु सकेको छ। 3000 वर्षकै कुरो खोतलेर चाहिँ अब यसो गर्नुपर्छ, यसो गर्न सकिन्छ भनेर गरिराखेको छ। तर चाइनासँग त 5000 वर्ष पुरानो छ विज्ञानको कुराहरू, प्रकृतिका कुराहरू, त्यस्तो टेक्नोलोजी उनीहरूसँग सुरक्षित छ। तर अहिले के भयो, अस्ति के भयो त भन्दाखेरि अब अमेरिकाले पनि चाइनाको शक्ति कति छ, कति शक्तिशाली भयो, अब हामीले विश्वमै जित्न सफल भएका छौँ। विश्वकै हामी शक्तिशाली, विश्वको सुपर पावर हौँ हामी। र अहिले अब लडाइँ जसले चाहिँ समुद्रमा लडाइँ जित्छ उनै विश्वको चाहिँ पहिलो नम्बर 1 सुपर पावर मुलुक बन्छ। र सुपर पावर मुलुक बन्नुको लागि उसको सामुद्रिक होइन हतियार, समुद्रमा
उसको चाहिँ समुद्रमा लड्ने लडाकु जहाज चाहिँ शक्तिशाली हुनुपर्छ। त अमेरिकासँग चाहिँ शक्तिशाली जहाज भएको कारणले उनीहरू विश्वमा चाहिँ सबै लडाइँहरू जित्दै आइरहेको। तर त्यही जहाज चाहिँ लिएर चाहिँ चाइनाको साउथ सीमा आयो। साउथ सीमा आउँदाखेरि चाइनाले पनि के गरेर देखाइदियो भने आफ्नो शक्ति प्रदर्शन गर्यो। चाइनाले अमेरिकाले पनि शक्ति प्रदर्शन गर्यो। उसको सबैभन्दा अन्तिम लडाकु जहाज त्यो उसले प्रदर्शन गर्यो, त्यो लिएर आयो चाइनाको बोर्डरमा। त चाइनाले के गरेर देखाइदियो भन्दाखेरि उसले दुईपल्ट रोकिदियो। उसले दुईपल्ट कसरी रोकिदियो भन्दाखेरि 34 सेकेन्ड र अर्कोचोटि 37 सेकेन्ड त्यो उसको चल्दै नचलेको जाम गरिदियो। उसको पाठ पूर्जा पनि नचल्ने, त्यो नेट इन्टरनेट चाहिँ काम नदिने गरी बनाइदियो। त्यसपछि चाहिँ फर्क्यो अमेरिका, अब चाहिँ बर्बाद हुने रहेछ भनेर फर्क्यो। यसलाई 5000 वर्ष पुरानो त्यस्तो कुराहरू छ, महत्त्वपूर्ण बहुमूल्य कुराहरू होला। हामीले त हाम्रो इतिहासै थाहा छैन, हामीलाई हाम्रो समाज, हाम्रो संस्कार संस्कृति के हो बिर्सिसकेका छौँ। त्यो उनीहरू 5000 वर्षको संस्कृति, मङ्गोल संस्कृति हो, त्यो बचाएर राख्न सफल भएको छ चाइनाले। त्यो गोराहरूले 3000 वर्षसम्म बचाउन सफल गरेको छ। त्यही भित्र छ के हुन्छ होइन, पृथ्वीमा के हुँदैछ, पानीमा के हुँदैछ, जङ्गलमा के हुँदैछ, के आवश्यक छ भन्ने कुरा चाहिँ त्यति पुरानो कुराहरू, पुरानो प्रमाणहरू जसले राख्न सक्छ, जोसँग छ उही सफल हुने। अब चाइनाले के गर्दैछ त भन्दाखेरि उसले 5000 वर्ष अगाडिको उसको पुर्खाले ओगटेको जति पनि यो भूमिहरू छ, जति पनि एरिया छ, त्यो उसले खोज्दैछ। त्यो गोराहरूले पनि के खोज्दैछ भन्दाखेरि उसले 3000 वर्ष अगाडि हाम्रो चाहिँ साउदी अरेबियाको पनि अलिकति पर्छ, इराकको पनि अलिकति भूभाग पर्छ, युनानको पनि अलिकति भूभाग पर्छ, यो सबै हाम्रो 3000 वर्ष अगाडि हाम्रो पुर्खाले आर्जेको मुलुक हो, यो माटो हो भनेर चाहिँ उनीहरू त्यसरी खोजबिदी गर्छ। र हामी चाहिँ भर्खर 500 वर्ष भएको छैन हाम्रो देश लुटिएको, हाम्रो देश खुसिएको, त्यो कुरो चाहिँ भर्खर हामी बुझ्दैछौँ। बुझ्ने काम चाहिँ कसले गरिदिनु भयो भने युक्रोस अमर डाक्टर गोपाल गुरुङज्यूले। त युक्रोस अमर डाक्टर गोपाल गुरुङज्यूले पनि यहाँको मान्छेले बुझ्नै नसक्ने रहेछ, यहाँको मान्छेलाई जति जगाए पनि नजाग्ने रहेछ। अब मान्छेको रूपमा पशु नै भएर बाँच्न मन पराउने रहेछ, चेतनशील भएर चाहिँ चेतनै रहेछ, चेतनशील हुनै नसक्ने रहेछ भनेर उहाँले पनि माया मार्नु भएको थियो भने, जेलबाट माफी मागेर निस्किनु भएको थियो भने आज हामी यो अधिकारका कुराहरू, यो मूलवासी दिवसका कुराहरू बुझ्न सक्ने थियौँ, हामीले बोल्नु पनि पाउने थिएनौँ। त्यो नेपालमा बोल्न पाउने लोकतन्त्र पनि आउने थिएन। नेल्सन मण्डेला, दक्षिण अफ्रिकाको नेल्सन मण्डेला 27 वर्ष त जेल जीवन मात्रै बिताउनु पर्यो। त्यो जेलभित्र पनि खालि चक्की पिस्नु पर्ने, त्यसको जेलभित्रको सङ्घर्षको कथा व्यथा त कस्तो डरलाग्दो छ भने नेल्सन मण्डेलाको 27 वर्ष जेल मात्रै जेल जीवन बिताउनु पर्यो। अरू वर्ष कैयौँ बाहिर सङ्घर्ष गर्नु पर्यो। तर पनि एक दिन जाग्छ मेरा मुलुकका काला मूलवासीहरू आफ्नो देशको लागि, आफ्नो अधिकारको लागि, आफ्नो अस्तित्वको लागि अवश्य जाग्छ भनेर चाहिँ प्रण गरेर चाहिँ हिँडिसकेपछि नभन्दै दक्षिण अफ्रिकाका युवाहरू, विद्यार्थीहरू सबै जागेर चाहिँ त्यहाँ गोरा आर्य शासनको विरुद्धमा चाहिँ आवाज उठाउनु थाल्यो। राष्ट्रव्यापी जन आन्दोलनहरू सुरु भयो र गोरा शासकलाई चाहिँ पल्टाएर चाहिँ छाड्यो। यो कुरामा डाक्टर गोपाल गुरुङज्यूले पनि यहाँ त्यसै गर्नुभयो, किन उहाँले त जेल सहनु पर्यो, भूमिगत भएर भाग्नु पर्यो,
अनेक भुक्तमानहरू सहनु पर्यो भने खिसिट्युरी होइन आफ्नै सहकर्मी भाउ छेत्री साथीहरू खिसिट्युरी गर्ने भनेको कामहरू नगरिदिने अनेक भुक्तमानी सहनु पर्ने गाली गलौज खानुपर्ने घरभित्र पनि आफ्नै समाजकोले गाली गर्ने त्यसको बावजुद पनि उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि आफ्नो देशको लागि आफ्नो समाजको लागि र आउँदो भावी पिँढीहरूको लागि छोरा नातिहरूको लागि चाहिँ उहाँले एउटा दिएर जानुभयो उपहार दिएर जानुभयो। त्यो उहाँले चाहिँ लिएर त केही पनि जानु भएन। लिएर चाहिँ अब किन लिएर जानु भएन भन्दाखेरि त्यो उहाँले हामीलाई धेरै अगाडिदेखि त्यहाँ घर बनाइदिउँ भाइ म बस्छु भन्नुभएको थियो। त्यो घर बनाएर त एक दिन त राख्नु सकेनौँ भने हामीले के दियौँ उहाँलाई केही पनि दिएनौँ। त उहाँले त 18 वर्षसम्म त एमएनओले दर्तै पाएन, दर्तै दिएन यहाँको गाउँक्षेत्री शासकहरूले। तर पनि उहाँले हिम्मत हार्नु भएन, निराश हुनु भएन। यहाँका मूलवासी मङ्गलहरू जाग्छन् एकदिन। यहाँका मूलवासी मङ्गलहरू जागिसकेपछि त्यो शक्तिलाई रोक्न कुनै शक्तिले सक्दैन भन्ने कुरो मलाई थाहा थियो। त्यस कारण उहाँले हामीलाई एउटा उपहारको रूपमा एउटा कैयौँ पुस्तालाई ऋणी बनाएर जानुभयो। हामीले उहाँको ऋण चुक्ता गर्न सक्दैनौँ, तर हामीले उहाँको ऋण चुक्ता गर्नु भनेको यही हो, उहाँलाई सम्झिने हो। उहाँको भनाइ, उहाँको गराइ, उहाँको लेखाइलाई सम्झेर हामीले प्रत्येक कार्यक्रममा सम्झना गर्ने हो। 1 मिनट 2 मिनट कति हुन्छ हामीले सम्झिने हो। र सम्झेर अब उहाँलाई चाहिँ हामीले त्यही हो, हामीले ऋण तिरेको, हामीले ऋण तिरेको त्यही जस्तै अब शान्तिलाल पूर्व मूल सचिव शान्तिलालज्यू उहाँले यो रिसर्च सेन्टरको निमित्त 15 धुर जमिन दिनुभयो। त्यो ठुलो योगदान हो, त्यो ठुलो आउँदो भावी पिँढीहरूको निमित्त ठुलो उहाँले दिनुभयो उहाँले। त्यसकारण अब उहाँले पाउनुहुन्छ। किन पाउनुहुन्छ भन्दाखेरि अब उहाँलाई आउँदो भावी पिँढीहरूले, आउने समाजले बिर्सिँदैन। किन बिर्सिँदैनन् भन्दाखेरि त्यो समयमा, त्यो सङ्कटको समयमा पनि शान्तिलाल धिमालजीले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको महत्त्वपूर्ण कागजातहरू थन्काउनको लागि ठाउँै थिएन होइन, दस्तावेजहरू राख्नको लागि ठाउँै थिएन। त्यतिखेर उहाँले जमिन दिएर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई, अब मङ्गोल नेपालका मूलवासी मङ्गलहरूलाई ठुलो गुण लाउनु भएको रहेछ भन्ने कुराहरू कहिले पनि बोल्दैन। यहाँका मूलवासी मङ्गलहरूले चाहिँ डाक्टर गोपाल गुरुङज्यूले त्यही सिकाएर जानुभएको छ। त मङ्गलहरूको संस्कार भनेको चाहिँ दिनु हो, लिनु होइन। आफूले दिइसकेपछि त्यो अवश्य कुनै न कुनै रूपले पाउँछौँ। यो कुरामा डाक्टर गोपाल गुरुङज्यूले दिएर जानुभयो होइन। उहाँले त हामीलाई त सबै दिएर जानुभयो नि त। एउटा घर दिएर जानुभयो। घर भनेको चाहिँ हाम्रो घरै थिएन। हामी त बाहुनको एमालेको घरमा, काङ्ग्रेसको बाहुनको काङ्ग्रेसको घरमा, राजाको राप्रपा, राजावादीको राप्रपा, त्यो त उनीहरूको बाहुन क्षेत्रीको घर हो नि त। त्यो हाम्रो त घरै थिएन। त्यसमा उहाँले चाहिँ यहाँका मूलवासी मङ्गलहरूको त ओत लाग्ने घर पनि छैन, छाना पनि छैन भनेर उहाँले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन, यहाँका 80% अहिले मूलवासी मङ्गोलहरूको निमित्त चाहिँ एउटा सादा घर बनाइदिएर जानुभयो। त्यो घर मात्रै होइन उहाँले त, अब घर मात्रै भए त भएन, धानी पूर्जा पनि हुनु पर्यो, प्रमाण पूर्जाहरू पनि हुनु पर्यो। पछि त लखेट्छ त्यसलाई। घर मात्रै ठिक भयो भने त मङ्गोल नेसनल अर्गनाइजेसनलाई दर्ता गराएर जानुभयो। मङ्गोल नेसनल अर्गनाइजेसनको कागजातहरू के आवश्यक छ होइन, यसको रेजिस्ट्रेसन गराएर जानुभयो। 18 वर्ष पछाडि उहाँले चाहिँ दर्ता गराएर, आफै नै दर्ता गराएर जानुभयो। मङ्गोल नेसनल अर्गनाइजेसन घर भयो होइन। र हामीले धनी पूजा पनि दिएर जानु, दर्ता भनेको धनी पूजा। अब हामीसँग घर पनि छ, धनी पूजा पनि छ। अब हामीले गरी खान सक्नुपर्छ। अब हामीले चाहिँ हिम्मत गरेर, आँट गरेर, साहस गरेर अगाडि बढ्ने कुराहरू। र त्यस कारणले आदरणीय
भगवतप्रेमी दाजुभाइ दिदीबहिनीहरू, म के भन्न चाहन्छु भन्दा अन्त्यमा अब हामीले अब सबैभन्दा ठुलो कुरो त के हुन्छ भन्दाखेरि त्यो गाली गलौज गर्ने कुराहरू हुन्छ होइन, खिसी टुली गर्ने कुराहरू हुन्छ। त्यसमा चाहिँ अब खासै केही फरक पर्दैन होइन। डाक्टर गोपाल बोजूलाई पनि गाली गलौज गर्ने काम गर्यो, खिसी टुली गर्ने काम गर्यो, आफ्नै समाजकाहरूले आफन्तहरूले नै गाली गलौज गर्ने कामहरू गरे। त्यसमा त्यस्तो कुरामा चाहिँ अगाडि बढिसकेकाहरूलाई, अगाडि देख्नेहरूलाई चाहिँ केही असर पर्दैन। मलाई खिसी टुली गर्छन्, गाली गलौज गर्छन् कतिले होइन, त्यो मलाई केही जस्तो पनि लाग्दैन। किन केही जस्तो पनि लाग्दैन भन्दा अझ बलियो बनाउने, अझ जुझारु बनाउने एउटा प्रेरणाको चाहिँ त्यो स्रोत बन्दै जान्छ। र त्यो गाली गलौज गर्ने, खिचिडुरी गर्ने, हेप्ने, धम्काउने समयहरूलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि अब जनताको पनि नेता हुनु पर्यो। मङ्गोल नेसनल अर्गनाइजेसनको त नेता भइहाले हुनुभयो सबैजना। मङ्गोल नेसनल अर्गनाइजेसनको कुराहरू पुर्याउने गाउँघरकाहरूले पनि मङ्गोल नेसनल अर्गनाइजेसनका नेता हुन्, कार्यकर्ता हुन्, यो तहका यो पदका भनेर राम्ररी चिन्दछन्। तर अब मङ्गोल नेसनल अर्गनाइजेसनकोले मात्रै नभएर अब त्यहाँ सबैले त्यो गाउँका, टोलका, नगरका, जिल्लाका सबैले चिन्ने गरी चाहिँ काम गर्नु पर्यो। चिनिसकेपछि मात्रै अबको चुनावलाई मध्यनजर गरेर चुनावमा जित्दै गरी जानु पर्यो। त्यो मङ्गोलको नेता पो भयो त अब देशको नेता, जनताको नेता पनि हुनु पर्यो। त्यो प्रतिनिधि भएर जनताले चुनेर पठाइसकेपछि मात्रै त्यो क्षेत्रको, त्यहाँको जनताको नेता भइन्छ। त्यस कारणले त्यो जनताको नेता बन्ने काम गर्नुपर्छ। त्यो त्यतातिर चाहिँ ध्यान बढाउनु पर्ने हुन्छ। र यता मङ्गोल नेसनल अर्गनाइजेसन कुरा जानिसकेपछि, बुझिसकेपछि त्यतिले मात्रै पर्याप्त हुँदैन। अब अरूलाई पनि, विपक्षीलाई पनि, शत्रुहरूलाई पनि त्यो कुरा चाहिँ बुझाउनु आवश्यक छ। उनीहरू सुन्नै पर्छ। उनीहरू नेगेटिभ सोचे पनि, नराम्रै सोचे पनि मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ फलानु चाहिँ यो पदमा रहेछ, यो तहमा रहेछ, उसले यस्तो खालको कुराहरू गर्दै थियो भनेर चाहिँ त्यो नेगेटिभ रूपमै भए पनि चर्चा भइरहन्छ, हुन दिनुपर्छ। यसकारण म के भन्न चाहन्छु भन्दाखेरि अब आउने चुनावलाई चाहिँ हामीले मध्यनजर गर्नुपर्दछ। किनभने हामीसँग अलिक साथीहरू पनि भन्नुभयो, हामीसँग शक्ति छैन, सत्ता छैन। हामीसँग सत्ता र शक्ति भएको थियो भने चाहिँ हामीले देशको लागि निर्णय गर्न सक्थ्यौँ। यसो गर्नुपर्छ। यसरी गरे चाहिँ देश समृद्ध हुन्छ, विकसित हुन्छ। हाम्रो समाज पनि विकसित भएर जान्छ, सम्पन्न भएर जान्छ भनेर हामीले निर्णय गर्न सक्थ्यौँ। तर हाम्रो हातमा त्यो शक्ति र सत्ता नभएको कारणले, त्यो चाहिँ बाहुन छेत्रीको हातमा त्यो चाबी भएको कारणले बाहुन छेत्रीले जनता पनि घुमाउनु सक्छ। अब आउने चुनावमा चाहिँ अब हामीले मध्यनजर गरेर चाहिँ जसरी पनि मङ्गोल नेसनल अर्गनाइजेसनलाई अब सदनमा पुर्याउनुपर्छ, पार्लियामेन्टमा पुर्याउनुपर्छ। पार्लियामेन्टमा पुर्याइसकेपछि मात्रै हामीले त्यहाँ विज्ञहरूलाई, अरू कुनै पनि देशका राजदूतहरूलाई र नेताहरूलाई, मन्त्रीहरूलाई चाहिँ भेटेर कुरा गर्न पाउँछौँ। र अहिले हामी चाहिँ के भयौँ, पिपल मात्रै भयौँ। पिपल मात्रै भएपछि हाम्रो सम्बन्ध पिपल टु पिपल मात्रै हुन्छ। त्यसै हामी नेता भयौँ, त्यो चाइनाको कुरा गर्न पाउँदैन। तीको जनताहरूसँग मात्रै हामीले कुरा गर्न पाउँछौँ। सरकारसँग हाम्रो कुरा हुँदैन, उनीहरूले हाम्रो कुरा सुन्दैन पनि। किनकि त्यो पोलिसी नै त्यस्तो हुन्छ, अन्तर्राष्ट्रिय पोलिसी नै
त्यहाँको सरकारलाई सघाउने, त्यहाँ सरकारका विपक्षीहरूलाई सघाउने, उनीहरूसँग चाहिँ हाते मालो गर्ने भन्ने कुराहरू आउँछ। तर हामी पार्लियामेन्टमा पुगिसकेपछि मात्रै हामीले हाम्रो कुराहरू राख्न पाउँछौँ, खुलेर राख्न पाउँछौँ र हाम्रो कार्यक्रममा पनि बोलाउन सक्छौँ, बोलाउन पाउँछौँ। र अहिले चाहिँ हाम्रो कार्यक्रममा कुनै देशको राजदूतलाई, कुनै देशको मन्त्रीलाई, कुनै देशको सांसदलाई हामीले बोलाएर कार्यक्रम गर्न सक्दैनौँ। त उनीहरू आउँदैन, आउनु मिल्दैन। त्यो चाहिँ रिलेसनले, अन्तर्राष्ट्रिय रिलेसनले चाहिँ के देखाउँछ भन्दाखेरि गभर्मेन्ट टु गभर्मेन्ट रिलेसन हुनुपर्छ, पिपल टु पिपल भन्ने हुन्छ। तर अहिले हाम्रो कुरा अहिले हाम्रो कुरा चाहिँ यति राम्रो छ, यथार्थ छ, तर के गर्ने ठाउँमा हामीले दोहोरो कुरा गर्न पाउँदैनौँ। हामीले कुरा गर्ने भनेको त हाम्रो यो यसरी हामीले समस्या पर्यो, हामीलाई यसरी दबाइयो, यसरी हाम्रो यो अधिकार खोसियो, यसरी हामीलाई विभेद गरियो भनेर हामीले बिन्ती पत्र जस्तो चढाउने मात्रै हो। र उनीहरूले हेरेर न्याय गर्छन्, हामीलाई सही गर्छन्, किनकि हामी पिपल मात्रै हो। र अब हामी पार्लियामेन्टमा पुग्नुपर्छ। पार्लियामेन्टमा पुग्नु भनेको चाहिँ सरकारमा पुग्नुपर्छ भन्ने कुरो भएन। त्यहाँको विपक्षी पनि पार्लियामेन्टको मेम्बर हुने बित्तिकै उसको पनि अधिकार हुन्छ। उसले पनि आफ्नो त्यहाँनिर संसदीय कार्यालय खोलेर आफ्नो कुराहरू अगाडि बढाउन पाउँछ। यस कारणले हामीले अब डाक्टर गोपाल गुरुङज्यूले त सबै कुरो नै त अब दिएर जानुभएको छ। उहाँको 4वटा किताब पढ्नुभयो भने, 4वटा किताब चाहिँ राम्ररी पढ्नुभयो भने, राम्ररी अध्ययन गरेर बुझ्नुभयो भने त्यहीभित्र छ, त्यहीभित्र मालिक बनाउने कुरो छ, त्यहीभित्र मुक्ति गराउने कुरो छ, त्यहीभित्र स्वतन्त्र बनाउने कुराहरू छ, त्यहीभित्र लडाइँ खेल्ने कुराहरू छ। कसरी लडाइँ खेल्ने, कसरी लडाइँ जितिन्छ र हामीले के चाहिँ त्याग्नुपर्छ होइन, हामीले के त्याग्नुपर्छ, कुन कार्यक्रममा हामीले जानै हुँदैन, कसको कार्यक्रममा हामीले के लाउनै हुँदैन, हामीले के खानै हुँदैन, भोजहरू के भोजहरू छन् होइन। ठिक है, चुरा पोते लाउनै लाउने कुराहरू छन्, टिका रातो टिका लाउने कुराहरू के बार्नु पनि लगाइरहेको छ किताबभित्र। अनि त्यो पालना गऱ्यौँ भने चाहिँ हामी मालिक भएर जान्छौँ, शासक भएर जान्छौँ। तर त्यो चाहिँ पालना नगरेर ठिक उल्टो गऱ्यो भने चाहिँ फेरि हामीलाई चाहिँ के हुन्छ भने हामी त्यसको सजाय भोग्नै पर्छ। उल्टो काम गऱ्यो भने त्यो उल्टै परिणाम आउँछ। डाक्टर गोपाल गुरुङज्यूले चाहिँ हामीलाई चाहिँ मालिक बनाउनुको लागि जुन एउटा उहाँले मूलवासी भनेर सिकाउनु भयो, मूलवासी भन्नुपर्छ भनेर हामी मङ्गोल हौँ भनेर अगाडि बढाउनु भयो। तर अब हामीले चाहिँ भित्रभित्र चाहिँ आदिवासीसँग, जनजातिहरूसँग साँठगाँठ गऱ्यौँ भने, उनीहरूसँग भित्रभित्र हामीले मिल्न थाल्यौँ भने ठिक के भन्छ उल्टो भयो। उहाँको निर्देशन, उहाँले गर्नुभएको दिशा निर्देशबाट चाहिँ के भन्दाखेरि फरक पर्यो। फरक भएपछि चाहिँ परिणाम उल्टो आउँछ। उल्टो आएपछि त्यो सजाय भोग्नै पर्छ, त्यो सजायको भागीदारै हुन्छ। त्यो समाजले पनि, देशले पनि, आफूले पनि आफ्नो छोराछोरीले सजाय भोग्नै पर्छ। यसकारण यो कुरो अमर डाक्टर गोपाल गुरुङज्यूले सिकाएर जानुभएको, उहाँले भाषणमा भनेर जानुभएको, लिखित रूपमा दस्तावेजको रूपमा उहाँले किताब लेखेर छाडेर जानुभएको छ। त्यो भित्र नै सबै कुरो छ। त्यही भित्र नै षड्यन्त्र कसरी गर्छन् हिन्दूहरूले, ब्राह्मण क्षेत्री शासकहरूले कसरी अल्मलाउँछन्, उनीहरूले कसलाई चाहिँ हनुमान बनाएर, कसलाई चाहिँ उनीहरूले विभीषण बनाएर, कसलाई चाहिँ उनीहरूले प्रहलाद बनाएर चाहिँ प्रयोग गर्छन्, कसरी गर्छन्, त्यो सबै कुरा त्यही किताबभित्र उहाँले खुलस्त पारिदिनु भएको छ। त्यही किताबभित्र उहाँले हामीलाई छर्लङ्ग पारेर जानुभएको छ। त्यसमा हामीले त्यो उहाँको किताब मात्रै राम्ररी अध्ययन गऱ्यौँ भने, राम्ररी अध्ययन गर्न सफल भयौँ भने
र कुरा बुझ्यौँ भने सबै कुरो त्यही भित्र छ, सबै कुरो त्यही भित्र उहाँले हामीलाई दिएर जानुभएको छ। यसर्थ मूलवासी दियोस्, मूलवासी दियोस् जुन हामीले बनाइरहेका छौँ, मूलवासी शब्ददेखि डराएर, मूलवासी शब्द चाहिँ एउटा अस्तित्व प्राप्त गर्ने, मालिक बनाउने एउटा डरलाग्दो बाहुन क्षेत्र पनि छ, डरलाग्दो एउटा हतियार भएको कारण चाहिँ उनीहरूले हाम्रो मान्छेहरूलाई चाहिँ मूलवासी नभनोस् भनेर पैसा खर्च गरेर अलमलाएर उनीहरू आदिवासी भन्नेहरूको सङ्ख्या बढी देखाइदिएर टिभीमा मिडियाहरूमा जनजाति आदिवासी भन्नेहरूलाई चाहिँ बोलाइ त्यहाँ कुर्लिनु लगाएर आदिवासी जनजाति भनेर चाहिँ भोग्नु लगाएर पनि उनीहरूले के गरिरहेछन् भन्दाखेरि आफ्नो सङ्ख्या बढाउने अथवा यहाँका मूलवासी मङ्गोलहरूलाई चाहिँ जागरुक भएर शक्तिशाली भएर अगाडि बढ्न नदिनको लागि चाहिँ जता हेरे पनि के देख्छ त हाम्रो मान्छेहरू भन्दाखेरि यता पनि यो मिडियामा पनि आदिवासी जनजाति भन्ने नेता बोलाएर चाहिँ आदिवासी जनजातिको कुरा गर्न लगायो, अर्को मिडियामा पनि अर्को पत्रिकामा पनि हरेक कुरामा त्यो खालको षड्यन्त्र भइरहेको छ। यसकारण हामीले चाहिँ यो मूलवासी शब्दलाई चाहिँ मूलवासी भनेर हाम्रो मान्छेहरूलाई मूलवासीको अर्थ यो हो, परिभाषा यो हो भनेर चाहिँ अब हामीले सिकाउँदै जानुपर्ने हुन्छ। किनभने तल्लो तहदेखि नै हामीले स्पष्ट पारेनौँ भने त्यो कमजोर हुँदो रहेछ होइन। र आदिवासीको अर्थ छँदैछ। आदिवासी त बाहुन छेत्रीले लेखेको शब्दकोशहरूमा के छ भन्दाखेरि सुरुको बासी कतैबाट आएर सुरुमा बसेको सुरुको बासिन्दा भनेको, तर तीको बासिन्दा त भनेको छैन, तीको मूल बासिन्दा भनेको छैन होइन। जस्तै एउटा जङ्गल, एउटा घना जङ्गल छ, आदिवासीको अर्थ र परिभाषा होइन। एउटा घना जङ्गल छ, त्यो घना जङ्गल चाहिँ त्यो त्यहाँको मूलवासीहरूको, त्यहाँको मूलवासी कोही अमुक छन्, तर त्यो घना जङ्गलमा चाहिँ कहीँबाट बाहिरबाट आएर त जङ्गल छाडेर चाहिँ उनीहरू बसेको, बसेपछि त्यो पहिलो गाउँ, पहिलो घर, पहिलो बासिन्दा उनीहरू भएको कारणले त्यो आदिवासी भयो। त्यहाँको मूलवासी त छँदैछन्, त्यो जङ्गलकै मालिक मूलवासी हो नि त। बाहुन क्षेत्र चाहिँ नेपालको चाहिँ उनीहरू चाहिँ आदिवासी हो। नेपालको हकमा बाहुन क्षेत्री पनि आदिवासी छन्। किन आदिवासी छन् भन्दाखेरि उनीहरू पश्चिम कुमाऊँ गढवालबाट चाहिँ पश्चिमी भेगमा छेड्दाखेरि मैले पनि त्यहाँको घना आदिवासी भनेको चाहिँ त्यो हक लाग्ने कुरो त्यो मैयानी हक जस्तै बढ्यो, जसले चाहिँ खुन पसिना भोगाएको छ। त्यहाँको बिच्छू सर्प औलोदेखि पनि सङ्घर्ष गरेर उनीहरू जङ्गल होइन आदिवासी भनेको बाहुन क्षेत्री पनि आदिवासी पश्चिमी भेगको हिसाब किताब गर्दाखेरि पश्चिमी भेगमा चाहिँ कुमाऊँ गढवाल पश्चिम नै पऱ्यो। त्यहाँबाट यता नेपाल छिर्दाखेरि के गर्दा भने उनीहरू जङ्गल छाडेर चाहिँ गाउँ बनाएका छन्, बस्ती बनाएका छन्, गरी खाने अथवा उत्पादन हुने उपभोग्य वस्तु निर्माण गर्ने उत्पादन गर्ने उनीहरू ठाउँ बनाएको छ। बाहुन क्षेत्री नेपालमा आदिवासी भए, तर जनजातिको अर्थ र परिभाषा चाहिँ त्यो लाग्छ। के लाग्छ भन्दाखेरि उसको देशै नहुने, त्यो आदिवासी होइन हो, मूलवासी भन्ने कुरो धेरै टाढाको कुरो हो। यो कुरा चाहिँ अब हाम्रो मान्छेहरूलाई चाहिँ बुझाउँदै लैजानुपर्छ। यो चाहिँ यो कुरो सानो कुरोले चाहिँ हाम्रो मान्छेहरूलाई के भन्छ, मूलवासी र मङ्गोल के अरे आदिवासीको कुरा आयो भने के भन्छ भन्दाखेरि हाम्रो मान्छेहरूले त त्यसको परिभाषा दिन त खोज्छ, अर्थ र परिभाषा दिन खोज्छ मङ्गोल कार्यकर्ताहरूले। त्यो आदिवासीको अलिक ठुलो आदिवासी जनजातिका नेताहरूले चाहिँ के भनिदिन्छ भने ए सेम हो भनिदिन्छ। भनिदिएपछि हो न हो जस्तो लाग्छ। त्यो गहिराइमा बुझेन भने त्यस्तो हुन्छ।
र अर्को कुरो चाहिँ अब तपाईँहरू माझमा म यो कुरा राख्छु, तपाईँहरूमा स्पष्ट भयो भने काफी भइहाल्छ। किनभने अब अस्ति के भयो त भन्दाखेरि हामीले 3 वर्ष भइसक्यो, 4 वर्ष भइसक्यो यो पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूको जन्मदिवस मनाएको हामीले 3 वर्ष 4 वर्ष भइसक्यो होइन। कुन मितिमा जन्म मितिलाई चाहिँ हामीले 70 मानेर मनायौँ त भन्दाखेरि उहाँको 27 जुलाई 1935 लाई। तर दुईटा देखा पर्यो, एउटा 7 डिसेम्बर 1939 होइन, दुईटा त देखा पर्यो नि त। त्यो दुईटै सही त होइन नि त, दुईटा मध्ये एक चाहिँ सही हो, सत्य हो, एउटा त गलत हो नि त होइन। र उहाँले भन्नुहुन्थ्यो म यो सबै यहाँको बाहुन क्षेत्रीय सरकारले दिएको, कर्मचारीले दिएको कागज पत्र भाइको एक दिन त्यो लक्ष्य पुरा भएपछि म सबैजनालाई दिन्छु भन्नुभएको थियो। तर उहाँले जलाउनु भ्याउनु भएन, बिरामी भएको कारणले होइन। र मलाई एक दिन बोलाउनु भयो उहाँले काठमाडौँ, बोलाएपछि त्यही कुरोको लागि रहेछ भाइ मेरो जन्ममिति दुईटा देखा पर्यो भनेर भन्नुभयो। अनि मैले भने उहाँको त्यो जन्मदिवस पनि मनाइदिएको रहेछ अगाडि, त्यो अगाडि मनाइदिएको कारणले चाहिँ के भयो त भन्दाखेरि मलाई बोलाउनु भएको रहेछ। किन 7 डिसेम्बर 1939 जन्ममितिलाई नै आधार मानेर चाहिँ उहाँको बर्थडे मनाइदिएको रहेछ। बर्थडे मनाइदिँदाखेरि उहाँले चाहिँ मलाई खोज्नु भएपछि म हप्ता दिन पछाडि पुगेँ। हप्ता दिन पछाडि पुगेपछि उहाँले भन्नु भाइ मेरो जन्ममिति दुईटा देखा पर्यो भन्नुभयो। तिमीलाई थाहा छ भने दाइ मलाई चाहिँ त्यो एउटा त थाहा छ नि भने, अर्को त देखा परेको त मलाई थाहा भएन, अलिकति अहिले भएर सुन्दैछु। कुन थाहा भयो तिमीलाई, कुन थाहा छ भन्दाखेरि त्यो 27 जुलाई 1935 दाइ भने। ठिक तिमीलाई थाहा छ भन्नुभयो। तर अहिले मेरो दुईटा देखा पर्यो भाइ भन्नुभयो। तर तिमीले थाहा रहेछ। अब तिमीले त्यसमा चाहिँ तिमीलाई त्यसको लागि बोलाएको भन्नुभयो नि त मलाई। अनि त्यो ठिक रहेछ त भन्नुभयो उहाँले। ठिक तिमीलाई ठिक थाहा रहेछ मात्रै भन्नुभयो। त्यसपछि मलाई पनि के भयो त भन्दाखेरि ला अब त्यो पनि मलाई बुझ्न खोजेँ गहिराइमा के रहेछ त्यो अर्को जन्ममिति चाहिँ कुन रहेछ। त्यो नागरिकतामा रहेछ भएको। नागरिकता त मान्छेको नागरिकता फरक पर्न सक्छ होइन, सर्टिफिकेटमा फरक पर्न सक्छ, तर एउटा फ्याक्ट हुन्छ नि, सही सत्य चाहिँ हुन्छ नि। अनि त्यो चाहिँ अब हरेक किताबमा त्यही देख्छु। अनि सुजन हेगनले त्यो जुन थेसिस लेखेको छ द राइज अफ एथिक्स पोलिटिक्स भनेर किताब, त्यसमा 1935 नै छ होइन। भनेपछि अर्को त्यो कन्फ्युज भएपछि गहिरो ध्यान गर्नु। मैले पनि भन्ने बित्तिकै उहाँले भन्ने बित्तिकै कुरै नबुझी मैले पनि माने भने त फेरि मैले जवाब दिनु त पर्यो। आउँदो साथीहरूलाई आउने पछाडिको साथीहरूलाई जवाब दिनु पर्यो। त्यसको लागि गहिरो अध्ययन गर्दाखेरि चाहिँ खोज अनुसन्धान गर्दा कुन चाहिँ ठिक रहेछ त, ठिक जुन छ त्यसैलाई पो मान्नुपर्छ। र उहाँले चाहिँ मलाई यही ठिक छ भन्नुभयो। तर पनि मैले खुल्दुली लागेपछि खोज्न थालेँ। खोज्दै जाँदाखेरि धेरै चाहिँ उहाँको दार्जिलिङमा उहाँले पढ्नुभएको होइन, त्यो म्याट्रिकसम्म पढ्नुभयो नि त। म्याट्रिकसम्मको सर्टिफिकेट हेर्दाखेरि त्यो त्यही चाहिँ 35 छ। अनि त्यतिले मात्रै भएन, त्यति मात्रै नभएपछि उहाँभन्दा 3 वर्ष जेठी फुपू, उहाँभन्दा 3 वर्ष मात्रै जेठी कान्छी फुपू अझै जीवित हुनुहुन्छ। र उहाँ चाहिँ 32 सालको हुनुपर्छ, 1932 को। अनि 1939 चाहिँ कसको रहेछ भन्दाखेरि उहाँको ठुली बहिनीको 1939 भेटियो जन्ममिति। अनि फेरि उहाँ दाजुभाइ 4 जना, अनि दिदी बहिनी चाहिँ 2 जना, सबैजना 2-2 वर्षमा खोजेर फरक रहेछ। त्यसपछि त्यो ठुली बहिनी भन्दा माथिको उहाँको माइला भाइको हेर्दाखेरि चाहिँ 1937 भेटियो, 2-2 वर्षको फरक भयो। र त्यसपछि यो पुरुष अमर डाक्टर गोपाल गुरुङको 35 भने 2-2 वर्षको फरक भन्नुभएको थियो, ठ्याक्कै मिल्यो। अनि उहाँको जति पनि सर्टिफिकेट बङ्गलामा उहाँले
बोर्ड इक्जाम दिनुभएको थियो, त्यसको पनि त्यही छ। त्यो उहाँले क्लास 7 सम्म पढ्नु भएको छ खरसाङमा, त्यो सबै सर्टिफिकेटमा त्यही 35 भएको कारणले यो चाहिँ पल्ला भारी यही हो भनेपछि हामीले मनाउनु सुरु गऱ्यौँ। किनभने जन्ममिति जतिसुकै देखा परे पनि एउटा न एउटा त सत्य हुन्छ। त्यो सत्यलाई नै हामीले आधार मानेर अगाडि बढ्नुपर्ने हुन्छ। र यो सानो कुरोमा कन्फ्युज हुन्छ, कुरा क्लियर भएन भने किन कन्फ्युज हुन्छ त भन्दाखेरि त्यो कन्फ्युज बनाइदिन्छ। यस्तो जन्ममिति त अब हरेक मान्छेको त्यसरी बिगारिदिएको देखिन्छ। जीवनीहरू महापुरुषहरूको देश जस्तो जीवनीहरू बिगारिदिन्छ। बुद्धको पनि त्यस्तै विवादमा ल्याइदिएको छ, त्यो अरूहरूको पनि त्यस्तै विवादमा ल्याइदियो होला होइन। र यो कुराहरू तपाईँहरूलाई यो सानो कुराहरू पनि जबसम्म चाहिँ यो चाहिँ बेसिक लेभलको अथवा यो चाहिँ पृष्ठभूमि हो, यो कुरा थाहा नपाइकन यो कुरा बुझिएन भने चाहिँ हामीलाई हल्लाइदिन्छ शत्रुले। विभिन्न त्यो त्यस्तो खालको कुराहरू शब्द जालहरू फ्याँकेर हामीले चाहिँ अर्को लागि चाहिँ यो कुरा बुझ्नु अति आवश्यक छ। र यो कुरा तपाईँले बुझेर अरूलाई पनि सुनाउनुपर्छ। यो यथार्थ हो, यो चाहिँ सत्य हो भन्ने कुरा तपाईँहरूले पनि त्यसलाई कन्फर्म गरेर तपाईँले खोजिसकेपछि मात्रै ए हो रहेछ भनेर कन्फर्म भएपछि मात्रै अरूलाई पनि कन्फर्म भएर तपाईँहरूले बुझाउनु सक्नुहुन्छ। र भन्दै अन्त्यमा म 26औं विश्व मुलवासी दिवसको उपलक्ष्यमा जो अधिकारको लागि, अस्तित्वको लागि लड्दै हुनुहुन्छ, सङ्घर्ष गर्दै हुनुहुन्छ, गरिरहनु भएको छ, उहाँहरूलाई फेरि म मेरो व्यक्तिगत तर्फबाट अथवा मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट शुभकामना दिन चाहन्छु। हस्त जय गुरु।